नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काभेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभाको बैठकद्वारा विनियोजन विधेयक 2079 बहुमतले पारित। आर्थिक विधेयकमा असार 6 गतेबाट दफावार छलफल हुने। करको दर परिवर्तन गर्दा आफूले राष्ट्रघात नगरेको अर्थमन्त्री शर्माको दाबी। आवश्यक प्रक्रिया अनुसार नै दर परिवर्तन गरेको स्पष्टोक्ति। ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता गरेको माओवादी अध्यक्ष दाहालको दाबी। कमिसन लिएर बजेट बनाएको एमाले अध्यक्ष ओलीको आरोप। फ्रान्स, जर्मनी र इटालीका शीर्ष नेताहरू युक्रेनको राजधानी किभमा। युक्रेनबाट उच्चस्तरीय वार्ताको तयारी। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपाल पराजित। ब्याटिङमा विकेटको नियन्त्रण गर्न नसक्दा हार्न बाध्य भएको कप्तान लामिछानेको भनाइ। अब पुरा समाचार। प्रतिनिधि सभाको आजको बैठकले विनियोजन विधेयक 2079लाई पारित गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभाको बैठकले बहुमतले पारित गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्ने क्रममा अनाधिकृत व्यक्तिलाई सहभागी गराएको आरोप लगाउँदै बैठक बहिष्कार गरेको थियो। विनियोजन विधेयकलाई सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभामा अर्थमन्त्री जनार्दन शर्माले आफूले करको दर परिवर्तन गर्दा राष्ट्रघात नगरेको दाबी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभामा सांसदहरूले उठाएको मन्त्रालय सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले करको दर परिवर्तन गर्दा कुनै किसिमको राष्ट्रघात नगरेको बताउनु भएको हो। उहाँले राजस्वका दरहरू परिवर्तन गर्ने आवश्यक प्रक्रिया अनुसार सम्बन्धित विभागीय प्रमुखहरू र सचिवहरू सहितको कमिटी बीच छलफल गरेर निर्धारण गरेको बताउनुभयो। मन्त्री शर्माले राजस्वका दर परिवर्तन गर्ने प्रचलन अनुसार परिवर्तन गरेका दर रेटहरूप्रति आफू पूर्ण जिम्मेवार र जवाफदेही रहेको बताउनुभयो। उहाँले देशको डलरको सञ्चित आयात, उत्पादन र औद्योगिक वातावरणलाई कसरी अगाडि बढाउने भन्ने विषयलाई समेत ध्यानमा राखेर करका दरहरू परिवर्तन नगरेको दाबी गर्नुभयो। मन्त्री शर्माले करका दर परिवर्तन गर्दा कुनै पनि मान्छे भित्र नपसेको दाबी स्पष्ट पार्नुभयो। सम्बन्धित विभागीय प्रमुख र सचिवज्यूहरू सहितको कमिटीले त्यसलाई बसेर गर्ने प्रचलन रहेको छ। त्यो अनुसार भएका दर रेटहरूप्रति म पूर्ण जिम्मेवार छु, जवाबदेही छु र त्यसमा कतै राष्ट्रघात भएको छ, कतै गद्दारी भएको छ भने त्यसको पूर्ण जिम्मेवार लिन म तयार छु। यहाँनिर कुनै राष्ट्रघात भएको छैन। देशको डलरको सञ्चितलाई समेत ध्यान दिएर, हाम्रो आयातलाई समेत ध्यान दिएर र हामीले उत्पादनलाई समेत ध्यान दिएर देशको औद्योगिक क्षेत्रलाई समेत कसरी अगाडि बढाउने भन्ने कुरालाई ध्यान दिएर नै दरहरू चेन्ज भएको कुरा म स्पष्ट गर्न चाहन्छु। अर्थमन्त्री शर्माले कोरोना बिमा बापत पाउने रकम भुक्तानीका लागि बिमा कम्पनीहरूसँग छलफल भइरहेको बताउनुभयो। बिमाको रकमको भुक्तानी कसरी भन्ने सम्बन्धमा बिमा समिति र बिमा कम्पनीहरूसँग छलफल भइरहेको र छलफलले एउटा त्यसलाई भुक्तानी गर्ने बारेमा एउटा सेड्युल तयार गरिरहेको सन्दर्भमा उहाँहरूको सहमति अनुसार छिटै त्यस सम्बन्धी भुक्तानी गर्ने गरी व्यवस्था गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। मन्त्री शर्माले बिमा कम्पनीहरूसँग भएको छलफल अनुसार छिटै रकम भुक्तानी दिने प्रक्रियाको तयारी गरिरहेको बताउनुभयो। अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई लिएर नेपालको राष्ट्रिय राजनीति वृत्त यति बेला तरङ्गित बनेको छ। एसपीपीका विषयमा चौतर्फी आशंका र प्रश्न उठेपछि सरकारले नेपाल एसपीपीमा आबद्ध हुन नचाहेको भन्दै प्रश्न पार्न खोजे पनि विश्वास दिलाउन सकिरहेको छैन। लामो समयसम्म विवादित विषय बनेको अमेरिकी सहयोग परियोजना एमसीसीकै कारण नेपाल र अमेरिका बीचको सम्बन्धमा चिसोपन आउन सक्ने आशंकाका बीच गत फागुन दोस्रो साता प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन भयो।
एमसिसी अनुमोदन भएको करिब 4 महिनापछि यति बेला अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी विषयले चर्चा पाएको छ। एसपीपी मार्फत नेपाललाई सैन्य गठबन्धनमा सामेल गर्न खोजिएको र त्यसो गर्नु असंलग्न परराष्ट्र नीतिको विपरीत हुने भन्दै एसपीपीको विरोध हुँदै आइरहेको छ। सत्ता साझेदार दलका केही नेताहरूले केपी ओलीको पालामा एसपीपी सम्झौता भएको भनेर भ्रम छर्न खोजेको भन्दै एमाले आपत्ति जनाएको छ। एमाले एसपीपीका विषयमा तत्कालीन नेपाली काङ्ग्रेसका सरकारहरू नै जिम्मेवार रहेको दावी गरेको छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ र उल्टो एउटा एमाले प्रति आक्षेप लगाउने काम गर्नुभएको छ। म निन्दा गर्न चाहन्छु। त्यसबेला वास्तवमा 2015मा यो मुलुकको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सम्भवतः त्यही बेला उहाँ रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। 2017मा त्यसबेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। रक्षा मन्त्रालय कसले चलाएको थियो शेरबहादुरजीले राम्ररी बुझ्नुहुन्छ। एसपीपी बारे चौतर्फी प्रश्न उठेपछि सरकारले त्यसबारे प्रश्न पार्न खोजेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एसपीपी सम्बन्धमा सरकारका तर्फबाट कुनै निर्णय नभएको र एसपीपीसँग आबद्ध हुने सोच समेत नराखेको बताउनुभयो। स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा धेरै कुराहरू उठेको छ। म नेपाल सरकारको तर्फबाट सम्माननीय सदनका समक्ष पुनः प्रश्न पार्न चाहन्छु। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध भएकै छैन। यस सम्बन्धी नेपाल सरकारले कुनै निर्णय गरेको पनि छैन। यस सम्बन्धीमा कुनै निर्णय गर्ने सोच राखेको पनि छैन। त्यसमा म सुस्पष्ट रूपमा आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एसपीपीको बारेमा आजै मात्र सम्माननीय प्रधानमन्त्रीको तर्फबाट जवाब दिने क्रममा माननीय गृहमन्त्रीजीले पनि स्पष्ट धारणा राखिसक्नु भएको छ र मैले पनि स्पष्ट धारणा राखिसकेको छु र सरकार एसपीपीको सरकारले निर्णय गरेको छैन र एसपीपी सरकारले गर्दैन भन्ने कुरा फेरि पनि म स्पष्टताका साथ यहाँ निवेदन गर्न चाहन्छु। यसअघि नेपाल स्थित अमेरिकी दूतावासले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सामेल हुन नेपालले सन् 2015 र सन् 2017मा 2 पटक निवेदन दिएपछि सन् 2019मा उक्त अनुरोध स्वीकार गरेको बताएको थियो। तर बुधबारको प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले एसपीपीका लागि नेपालले अमेरिकासँग कुनै प्रस्ताव नगरेको दावी गर्नुभएको थियो। बुधबार साँझ नै नेपाली सेनाले पनि एक विज्ञप्ति जारी गर्दै एसपीपीका सम्बन्धमा अमेरिकासँग कुनै पनि सम्झौता र समझदारी नभएको भन्दै अमेरिकी दूतावासको भनाई खण्डन गरेको थियो। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। राष्ट्रिय सभा सदस्यहरूले नेपाल रेडक्रस सोसाइटीमा भएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। यस्तै सांसदहरूले न्यायका लागि आमरण अनसन बसेकी निहारिका राजपूतका विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य तुलसी कुमारी दाहालले नेपाल रेडक्रस सोसाइटीमा राज्य र कानुनको बर्खिलापमा काम भएको बताउनुभयो। उहाँले नेपाल रेडक्रस सोसाइटी तदर्थ समितिले काम गरिरहेको अवस्थामा सरकारले नयाँ कार्य समिति बनाएर तदर्थ समितिलाई काम गर्न नदिएको बताउनुभयो। अदालतले समेत तदर्थ समितिलाई काम गर्न आदेश दिएको भए पनि सरकारले काम गर्न नदिएर अदालतको अपमान र मानहानि भएको उहाँले उल्लेख गर्नुभयो। राज्य र कानुनको बर्खिलाप गर्ने काम भएको छ। संस्थाको कार्य समिति विघटन पश्चात नेपाल सरकारले तदर्थ समिति बनाएको थियो। त्यो तदर्थ समितिलाई अदालतले परमादेश अन्तरिम आदेश दिई काम गरिरहेको अवस्थामा समितिले विधान परिवर्तन गरी 1/3 महिला र युवाहरूको सहभागिता वृद्धि गरेको छ। अधिवेशन गर्ने योजना बनाइरहेको अवस्थामा मन्त्री परिषदले नयाँ कार्य समिति बनाएको भन्ने सुनिएको छ। अदालतको परमादेशी आदेश मान्दाखेरि के फरक पर्यो? अदालतको अपमान र मानहानि भएको महसुस गरेको छु। यस्तै राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले तनहुँ जिल्लालाई चितुवाले आतंकित बनाएको र विगत केही वर्षमा चितुवाले 12 जना बालबालिकाको ज्यान लिइसकेको उल्लेख गर्दै चितुवा नियन्त्रणमा सरकारको ध्यानाकर्षण गराउनुभयो। तनहुँमा चितुवाले आतंकित बनाएको छ। विगत केही वर्षदेखि चितुवाले 12 जना बालबालिकाहरूको ज्यान लिइसकेको छ। अस्ति मात्रै बन्दीपुरको बोडी स्वारामा एक बालकको सुप्रिम बगाले मगर भन्ने बालकको
चितुवाको आक्रमणबाट ज्यान गएको छ। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले जग्गा धितो राखेर विदेशमा उच्च शिक्षा अध्ययनका लागि जाने विद्यार्थीलाई समस्या आइपरेकाले मालपोतले जग्गा धितो राख्ने स्थिति बनाउन सरकारसँग माग राख्नुभयो। जग्गा धितो राखेर विदेशमा उच्च शिक्षा हासिल गर्न जाने विद्यार्थीहरूका लागि समस्या आइपरेको देखिन्छ र मालपोतमा जग्गा धितो राख्न मानिराखेको स्थिति छैन। त्यसमा सहजका निमित्त सरकारले ध्यान दियोस् भनेर अध्यक्ष मार्फत भन्न चाहन्छु। राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादव र विमला घिमिरेले न्यायका लागि आमरण अनसन बसेकी निहारिका राजपूतको सम्बन्धमा सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताउनुभयो। एउटा मधेसी मोहतरीकी महिला निहारिका राजपूत न्यायको लागि भोतारिरहेकी छिन्। 6 दिनदेखि बसन्तपुरमा आमरण अनसनमा बसेकी छिन्। त्यसैले सम्बन्धित पक्ष र नेपाल सरकारको त्यतातिर गम्भीरतापूर्वक ध्यान जाओस्। निहारिका राजपूत जो 7 दिनदेखि आमरण अनसनमा छिन्, जसलाई न्याय दिनका निम्ति नेपाल सरकारको ध्यान त्यता गएको देखिँदैन। त्यसैले म यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले वर्षाको कारण जनताको धनजनमा क्षति हुन सुरु भइसकेकाले सरकारले धनजनको क्षति न्यूनीकरण र बाढी पहिरोको व्यवस्थापनका लागि समयमै ध्यान दिनुपर्ने बताउनुभयो। प्रत्येक वर्ष चाहिँ वर्षाले जनताको धनजनको क्षति न्यूनीकरण, रोकथाम, बाढी पीडित उचित व्यवस्थापनको लागि सरकार समयमै ध्यान दिनको लागि म सामान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगतका वर्षहरूमा पनि वर्षायाममा धनजनको क्षति भएको भए पनि सरकारले सो क्षतिबाट पाठ नसिकेको राष्ट्रिय सभा सदस्यहरूको भनाइ थियो। प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापारीका प्रतिनिधि राखेर कमिसन लिई बजेट बनाएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित स्थानीय तहमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रमलाई उद्घाटन गर्दै उहाँले बजेट बनाउँदा अनाधिकृत व्यक्तिहरू राखेको, व्यापारीका प्रतिनिधि राखेर करका दर सेटिङमा राखेको दावी गर्नुभयो। उहाँले संसारका कुनै पनि राज्य प्रणालीमा बजेट बनाउनु पूर्व व्यापारीका प्रतिनिधि राखेर बनाउने प्रचलन नरहे पनि नेपालमा कमिसन खाएर बजेट निर्माण गर्ने प्रणालीको खिल्ली उडाएको बताउनुभयो। काटेर बल्ल सुटकेस खोलिन्छ र बजेट प्रस्तुत गरिन्छ। तर यहाँ त बनाउँदै गर्दा नै व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ। बनाउन भन्दा अघि कमिसन खाएर बजेट बनाइन्छ भने के हालत भयो देशको। यस्तो अवस्थामा तपाईहरुले चुनावको सामना गर्नु। अध्यक्ष ओलीले पार्टीका नेता घनश्याम भुसालप्रति लक्षित गर्दै कतिपय व्यक्तिहरू पार्टीले दिएको ओहदा सुविधाहरू उपभोग गरेर पार्टीको कसरी अपमान बेइज्जत गरिरहेको छ भनेर बताउनुभयो। केही समय अघि नेता भुसालले नेकपा एमाले पराजित हुनुको कारण पार्टी अध्यक्ष ओलीको कमजोरी र घमण्ड भएको प्रतिक्रिया दिनुभएको थियो। त्यसको प्रत्युत्तरमा अध्यक्ष ओलीले पार्टीले दिएको हैसियतमा पार्टीको विरोध र पार्टी नेतृत्वलाई बदनाम गर्न तथा विस्थापित र धाँधली गर्न लागि परेको बताउनुभयो। अध्यक्ष ओलीले पार्टीमा गरेको गद्दारीको हिसाब किताब समयक्रममा हुने चेतावनी समेत दिनुभयो। अहिले पनि देखिरहनु भएको छ तपाईहरु। कतिपय व्यक्तिहरू पार्टीमा बसेका छन्, पार्टीले दिएका पद ओहदा सुविधाहरूको उपभोग गरिरहेका छन्, त्यो हैसियत प्रयोग गरिरहेका छन्। पार्टीको कसरी अपमान हुन्छ, पार्टीको कसरी बेइज्जत हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, हो त्यही काम पनि गरिरहेका छन्। पार्टी नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ, दानवीकरण गर्न सकिन्छ, कसरी त्यसलाई अलोकप्रिय बनाउन सकिन्छ, ती कामहरू पार्टीभित्र बसेर गरिरहेका छन्। अध्यक्ष ओलीले एमसीसी पास भएपछि गठबन्धन सरकारले मौका छोपेर बाह्य सेना उपस्थित गराउने किसिमका गतिविधि गरिरहेको भन्दै नेकपा एमाले त्यस्ता गतिविधि विरुद्धमा अगुवाई गरिरहेको पनि स्पष्ट पार्नु। तपाईहरुले सुनिरहनु भएको छ, यहाँ बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेका छ। हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्। हाम्रो पार्टीले यस्तो कुराहरूको अगुवाई गरिरहेको छ, नेतृत्व लिइरहेको छ कि देश हितको विरुद्ध
कुनै पनि काम कारबाही क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा हामी सजग छौँ, ध्यान दिइरहेको छौँ। अध्यक्ष ओलीले नेकपा एमालेलाई हराउन विरोधी नसक्ने दावी गर्दै आफ्नै पार्टीबाट चुनाव हराउन सकुने मीर जाफर र मीर कासिमहरू निस्किएको बताउनुभयो। उहाँले 5 दलीय गठबन्धन र एमालेमा कुमति र सुमतिको फरक भएको भन्दै गठबन्धनलाई कुमतिको संज्ञा दिनुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता गरेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित 21औं रीतबहादुर खड्काको स्मृति सभा तथा दोलखा जिल्लाका स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना दिँदै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम सन् 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा रहेको भन्दै त्यसलाई हरेक नेपालीले बुझ्न आवश्यक भएको बताउनुभयो। अध्यक्ष दाहालले अहिले राष्ट्रवादको झुटो र पाखण्डी प्रचार गर्ने कार्य भइरहेको बताउनुभयो। उहाँले एसपीपी सम्झौता गर्ने भन्ने कुरा झुटो भएको दावी गर्दै नेपालले अमेरिकासँग एसपीपी जस्ता कुनै पनि सैन्य सम्झौताहरू नगर्ने घोषणा गर्नुभयो। अध्यक्ष दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाले सैन्य सम्झौता गर्दिन्न भन्ने वचन दिएको बताउँदै कोही नागरिक भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ अरे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। अध्यक्ष दाहालले गठबन्धन सरकार एसपीपी जस्तो सैन्य सम्झौता गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै गठबन्धन नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिने प्रतिबद्धता समेत जनाउनु भयो। नेकपा एमालेका सांसद भानुभक्त ढकालले अर्थमन्त्री जनार्दन शर्मालाई एमालेले अर्थमन्त्रीको रूपमा स्वीकार नगर्ने बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकको सम्बन्धमा अर्थ मन्त्रालयको जवाफ दिन अर्थमन्त्री शर्मालाई कार्यसूचीमा राखेको प्रति आपत्ति जनाउँदै सांसद ढकालले शर्मालाई अर्थमन्त्रीको रूपमा स्वीकार गर्न नसकिने बताउनु भएको हो। उहाँले अर्थमन्त्रीले बिचौलियाको चङ्गुलमा परेर करको दर परिवर्तन गरी राष्ट्रघात गर्नुभएको बताउनुभयो। एमालेले अर्थमन्त्रीको राजीनामा मागिरहँदा पनि कार्यसूचीमा अर्थमन्त्री बिचौलियाको चङ्गुलमा परेर करका दरहरू परिवर्तन गरेको र राष्ट्रघात गरेको कारणले राजीनामा दिनुपर्छ भन्ने हाम्रो दलको अडान रहेको बेहोरा हामीले विगतदेखि उठाउँदै आएका छौँ र त्यो विषयलाई व्यवस्था गरेर आजको कार्यसूचीमा पनि फेरि त्यही विषय ल्याइएको हुनाले हामी यो प्रति गम्भीर असहमति र हाम्रो विरोध रहेको बेहोरा जाहेर गर्न चाहन्छौँ। त्यसैगरी सांसद हृदेश त्रिपाठीले पनि अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय समितिको माग गर्नुभयो। उहाँले अर्थमन्त्रीले बिचौलियाको प्रयोग गरेको हो भने त्यो अपराध गरेको ठहरिने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। सभाको बैठकद्वारा विनियोजन विधेयक 2079 बहुमतले पारित। आर्थिक विधेयकमा असार 6 गतेबाट दफावार छलफल हुने। करको दर परिवर्तन गर्दा आफूले राष्ट्रघात नगरेको अर्थमन्त्री शर्माको दावी। आवश्यक प्रक्रिया अनुसार नै दर परिवर्तन गरेको स्पष्ट अख्रियो। ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता गरेको माओवादी अध्यक्ष दाहालको दावी। कमिसन लिएर बजेट बनाएको एमाले अध्यक्ष ओलीको आरोप। फ्रान्स, जर्मनी र इटलीका शीर्ष नेताहरू युक्रेनको राजधानी कियवमा युक्रेनबाट उच्चस्तरीय वार्ताको तयारी। र कुवेतमा सम्पन्न एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको प्रतियोगितामा सहभागी भएर नेपाली राष्ट्रिय फुटबल स्वदेश फिर्ता। जनता समाचारमा अब थप समाचार।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सेना नेपाल आएर बस्ने कुरामा कुनै सत्यता नरहेको स्पष्ट पार्नु भएको छ। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गरिसकेपछि सञ्चारकर्मीले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सार्वभौम राष्ट्र भएको उल्लेख गर्दै एक देशबाट अर्को देशको नागरिक आवत जावत गर्ने प्रक्रियाहरू रहेकाले बिना प्रक्रिया कुनै व्यक्ति सेना आउने र रहने कुरामै सीमित रहेको दावी गर्नुभयो। उहाँले एमसीसी परियोजना कार्यान्वयनमा गइसकेको भन्दै अबका दिनमा नेपाली जनताले पाउने प्रतिफल देखिँदै जाने पनि बताउनुभयो। हाम्रो एउटा सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र हो र एक देशबाट अर्को देशको नागरिक आवत जावत गर्ने प्रक्रियाहरू छन्। ती प्रक्रिया बिना या कुनै व्यक्ति सेना आउने रहने कुरा यो चाहिँ कुरा मात्रै हो, यसमा कुनै सत्यता छैन। मन्त्री कार्कीले एमसीसी परियोजनालाई समयमै सम्पन्न गरेर यसको लाभबाट नेपाली समाजलाई लाभान्वित गर्नका लागि सबैले साझा प्रयत्न गर्नुपर्ने बताउनुभयो। सरकारले नेपाल सरकार र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 31 गते बसेको मन्त्री परिषदको निर्णय बिहिबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले नेपाल सरकार र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता स्वीकृत गर्ने निर्णय गरेको बताउनु भएको हो। त्यस्तै सरकारले जापान सरकारबाट नेपालको मानव संसाधन विकासका लागि प्राप्त हुने जापानी येन 376 मिलियन करिब 36 करोड 62 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। जापान सरकारबाट नेपालको मानव संसाधन विकासका लागि प्राप्त हुने जापानी येन 376 मिलियन करिब रु 36 करोड 62 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने। प्रवक्ता कार्कीले सरकारी जग्गा दर्ता तथा लीज उपलब्ध गराउन सम्बन्धी कार्यनीति 2078 स्वीकृत गर्ने, सरकारी सम्पत्ति तथा निजी एजेन्सी माल सामान बिक्री तथा मिनाहा सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने र उपचार खर्च राहत तथा बाल आर्थिक सहायता सम्बन्धी मापदण्ड 2078 स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 1 अर्ब 2 करोड रुपैयाँ बराबरको सेतो हिरोइन सहित 7 जना महिलालाई पक्राउ गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै गत जेठ 26 देखि 31 गते एक साताको अवधिमा 51 किलो सेतो हिरोइन सहित 7 जना अफ्रिकन नागरिक पक्राउ गरेको हो। पत्रकार सम्मेलनमा लागु औषध नियन्त्रण ब्युरो कार्यालय प्रमुख जीवन कुमार श्रेष्ठले नेपाललाई ट्रान्जिट बनाएर भारत लगायतका देशमा कारोबार गर्ने उद्देश्यले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी लागु औषध कारोबार गर्नेलाई पक्राउ गरेको बताउनुभयो। उहाँले विगतमा पनि लागु औषध कारोबारीहरू पक्राउ गरिएको आधारमा निगरानी राख्दै जाँदा 51 केजी हिरोइन फेला परेको बताउनुभयो। उहाँले बरामद गरिएको 51 केजी हिरोइन अहिलेको बजार मूल्य अनुसार 1 अर्ब 2 करोड रुपैयाँ बराबर हुन आउने स्पष्ट पार्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी लागु औषधको कारोबार गरिरहेको र विगतमा पनि पक्राउ भएको अनुभवको आधारमा हामीले निगरानी राख्दै जाने क्रममा यही 2079 जेठ 30 गते हामीले मान्छे पक्राउ गरेर आजका दिनसम्म पनि पक्राउ गरेर जम्मा टोटल 7 जना र 51 केजी सामान बरामद गरेका छौँ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएका मोरिल नसाम्बा र थान डेकिलेको बयानका आधारमा थप 8 किलो कोकिनसँगै दक्षिण अफ्रिकन महिला पक्राउ गरिएको प्रमुख श्रेष्ठले बताउनुभयो। उहाँले पक्राउ परेकाहरूमध्ये 2 जना नेपाल आउजाउ गरिरहने गरेको र 5 जना पहिलो पटक नेपाल आएको अनुसन्धानबाट पत्ता लागेको बताउनुभयो। कञ्चनपुरको बेलौरी नगरपालिकाले स्थानीय कृषकहरूका लागि कृषि एम्बुलेन्स सेवा सुरु गरेपछि कृषक उत्साहित भएका छन्। कृषि तथा पशुजन्य उत्पादनका लागि आवश्यक सामग्री ढुवानी गर्ने साधनलाई कृषि एम्बुलेन्सका रूपमा परिभाषित गरी नगरपालिकाले केही महिना अघि गाडी खरिद गरेको हो।
कञ्चनपुरको बेलौरी नगरपालिकाले स्थानीय कृषकहरूका लागि कृषि एम्बुलेन्स सेवा सुरु गरेको छ। नगरपालिकाले नगर क्षेत्रभित्रका कृषकहरूले उत्पादन गरेको तरकारीलाई घरबाटै सङ्कलन गरी बजारसम्म पुर्याउँदै आएको छ। बेलौरी नगरपालिकामा रहेका किसानहरूको उत्पादनलाई बजारसम्म सहज रूपमा पुर्याउनका लागि हामीले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएका छौँ र यसमा पनि खास गरी तरकारी फलफुल खेतीलाई चाहिँ बजारसम्म पुगाउनका लागि हो र कृषि एम्बुलेन्सले बेलौरी नगरपालिकामा थोरै उत्पादन गर्ने किसानहरूको उत्पादनलाई पनि बजारमा सहज रूपमा पुर्याउनका लागि मद्दत गर्नेछ। गाउँमा उत्पादित कृषिजन्य उत्पादन खेर जाँदा किसानको लगानी, श्रम र मेहनत डुब्ने अवस्था आउन नदिन कृषि एम्बुलेन्स उपयोगी बन्न पुगेको छ। कृषि एम्बुलेन्स गाउँ र सहर जोड्ने साधन बनेको छ। कृषि एम्बुलेन्स सञ्चालन हुँदा सहरका जनताले ताजा र सस्तो कृषिजन्य उत्पादन उपभोग गर्न पाइरहेका छन्। कीटनाशक औषधिहरू पहिला त त्यति थाहा थिएन, त्यो नहुँदाखेरि कीटनाशक औषधि बजारबाट नै किनेर हाल्थ्यौँ, त्यसले स्वास्थ्यलाई असर पार्छ भनेर सुन्दाखेरि म यो वर्षदेखि युट्युबमा हेरेर अहिले म जैविक विषादी नै प्रयोग गरिरहेको छु। अहिले जैविक विषादी भन्नाले त्यसमा मैले खुर्सानी, अदुवा, लसुन, प्याज, निमको पातको झोल, गौड अनि यो बेसार मिसाएर छडिरहेको छौँ। त्यसले गर्दाखेरि किराको नियन्त्रण एकदम राम्रो भएछ। आफूले उत्पादन गरेका सामग्री आफ्नै खेतबारी र घरबाट बिक्री गर्न सकिने भएपछि कृषकहरू निकै खुसी छन्। कृषि पेसाबाटै बालबालिकाको पढाइ खर्च तथा घर खर्च जुटाउने गरेको उनीहरूको भनाइ छ। पहिला हमार गाड़ी नहीं रहा, बाहर से गाड़ी मंगा कर पठाई महीना नगर ढंगरी, कबू बाइक लेकर कबू साइकिल लेके गईली। आप नगर पालिका से सहयोग मिल रहा गाड़ी अपन मनै डैबोरा नहीं हिट और डैबोरा ढलबाटी भाडामा। पहिले उत्पादन भएका तरकारी कैलालीको तनगढीसम्म साइकलमा पुर्याउनु पर्ने बाध्यता थियो। भन्सार कार्यालयले पनि अनायासै दुःख दिने गरेको थियो। तर अहिले कृषकलाई एम्बुलेन्सले दिएको सेवाबाट कृषि उत्पादन बढाउन प्रोत्साहन मिलेको छ। कृषि एम्बुलेन्स उपभोक्ता र तरकारी बाली उत्पादन गरिरहेका कृषक दुवैका लागि उपयोगी बनेको छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। अब आर्थिक समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्यात प्रबन्धन तथा आयात प्रतिस्थापन गर्न निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य बिना सम्भव नभएको बताउनु भएको छ। बिहिबार नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको नेपाल चेम्बर एक्सपो 2022 को उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निर्यात प्रबन्धन तथा आयात प्रतिस्थापन गर्न निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य बिना सम्भव नभएको बताउनु भएको हो। उहाँले निर्यात प्रबन्धन गरी आयात प्रतिस्थापनको लागि सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले स्वदेशी उत्पादनलाई बढीभन्दा बढी गुणस्तरीय बनाएर निर्यात प्रबन्धन गरी मुलुकको व्यापार घाटालाई कम गर्दै नेपालमा उत्पादन हुन सक्ने वस्तु तथा सेवा स्वदेशभित्रै उत्पादन गरी आयातलाई प्रतिस्थापन गर्ने सरकारको पहिलो प्राथमिकता रहेको दाबी समेत गर्नुभयो। कार्यक्रममा चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले अन्तर्राष्ट्रिय व्यापार सम्मेलन गर्नको लागि सरकारले छुट्टै स्थानको व्यवस्था गर्न माग गर्नुभयो। नेपालमा उत्पादित घरेलु तथा हस्तकला सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। जडीबुटी, आयुर्वेदिक जन्य अन्य वस्तुहरू पनि प्रदर्शनीमा राखिएका छन्। अन्तर्राष्ट्रिय एक्सपोको क्रममा विदेशबाट आउने वस्तुहरूको भन्सारमा सहजीकरण एवं सकिएपछि त्यो वस्तु चाहिँ एउटा फिर्ता लाने पाउनेको लागि चाहिँ एउटा सरकारले एउटा फेसिलिटेट गरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। मेलामा स्वदेशी उत्पादन तथा विदेशी नयाँ नयाँ वस्तुहरू प्रदर्शनीको लागि राखिएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले उकालो लागेको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 12.57 अङ्कले वृद्धि भई 1978.94 अङ्कमा पुगेको छ। यस्तै ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.93 अङ्कले उकालो लागेर
381.83 पुगेको छ। कुल 221 कम्पनीको 35,94,594 किता सेयर 1,18,71,45,519 मूल्यमा खरिद बिक्री भएका छन्। कारोबार भएका कुल 13 उपसमूह मध्ये बुधबार 12 उपसमूहको सेयर उकालो लाग्यो भने लगानी उपसमूहको सेयर मूल्य भने ओह्रालो लागेको छ। बैंकिङ 6.38, व्यापार 23.57, होटल तथा पर्यटन 12.25, विकास बैंक 22.8, जलविद्युत 8.52, वित्त 14.04, निर्जीवन बीमा 34, उत्पादन 25.41, अन्य 36.69, लघुवित्त 39.15, जीवन बीमा 5.09 र सामूहिक लगानी कोष 0.1 अङ्कले उकालो लागेको छ। यस्तै लगानी उपसमूह 0.06 अङ्कले ओह्रालो लागेको छ। जनता समाचारमा अब छोटो विश्राम। प्रतिनिधि सभाको बैठकद्वारा विनियोजन विधेयक 2079 बहुमतले पारित। आर्थिक विधेयकमा असार 6 गतेबाट दफावार छलफल हुने। करको दर परिवर्तन गर्दा आफूले राष्ट्रघात नगरेको अर्थमन्त्री शर्माको दावी। आवश्यक प्रक्रिया अनुसार नै दर परिवर्तन गरेको स्पष्ट। ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता गरेको माओवादी अध्यक्ष दाहालको दावी। कमिसन लिएर बजेट बनाएको एमाले अध्यक्ष ओलीको आरोप। फ्रान्स, जर्मनी र इटलीका शीर्ष नेताहरू युक्रेनको राजधानी कियवमा युक्रेनबाट उच्चस्तरीय वार्ताको तयारी। र कुवेतमा सम्पन्न एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको प्रतियोगितामा सहभागी भएर नेपाली राष्ट्रिय फुटबल स्वदेश फिर्ता। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्स, जर्मनी र इटालीका नेताहरू उच्चस्तरीय वार्ताका लागि युक्रेनको राजधानी कीव पुगेका छन्। बिहिबार फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोन, जर्मन चान्सलर ओलाफ स्कोल्स र इटालीका प्रधानमन्त्री मारियो द्राघी पोल्यान्डबाट रात्रिकालीन ट्रेन चढेर कीव पुगेको बीबीसीले जनाएको छ। कीव पुगेर यी तीन नेताहरू युक्रेनको लागि आफ्नो समर्थनको आलोचनाको प्रतिरोध गर्ने समाचारमा जनाइएको छ। रुसले गत फेब्रुअरी 24मा युक्रेनमा आक्रमण गरेपछि युरोपेली संघका 3 देशका नेताहरूले कीवको भ्रमण गरेको यो पहिलो पटक हो। उनीहरूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्नेछन्। कीवले ईयूको सदस्यताका लागि जोड दिइरहेको बेला यो भ्रमण भएको हो। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले भ्लादिमिर पुटिनलाई रुसी सार्वभौम सत्तामा बेइजिङको समर्थन रहने आश्वासन दिनुभएको छ। यता अमेरिकाले युक्रेनलाई थप $1 अर्ब हतियार सहयोग गर्ने प्रतिबद्धता गरेको राष्ट्रपति जो बाइडनले बताउनु भएको छ। युक्रेनमा भएको युद्धमा रुसीहरूले आफ्नो सशस्त्र बलको लगभग 20 देखि 30% गुमाएको अमेरिकी जनरल मार्क मिलीले बताएका छन्। अब खेलकुद समाचार। कुवेतमा सम्पन्न एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको प्रतियोगितामा सहभागी भएर नेपाली राष्ट्रिय फुटबल स्वदेश फर्किएको छ। चीनमा आयोजना हुने एसियन कपको छनौटका लागि कुवेत भ्रमण गरेको नेपाली टोली बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको हो। कुवेतमा सम्पन्न एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको प्रतियोगितामा सहभागी भएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। टोली स्वदेश फर्किए पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारी भने नेपाल फर्किएका छैनन्। 3 महिनाको बिदामा प्रशिक्षक कुवेतमा नै रहने भएका छन्। 3 खेल खेल्दा नेपाली टोलीले कुनै पनि खेलमा सुखद नतिजा निकाल्न सकेन। सन्तोषजनक प्रदर्शन गर्न नसकेको नेपाली टोलीका कप्तान नवयुगो श्रेष्ठले अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि नयाँ खेलाडीको प्रदर्शन सन्तोषजनक भएको बताए। अब टिममा चाहिँ प्रायः जसो नयाँ भाइहरू छ हैन। नयाँ भाइहरूको पर्फर्मेन्स चाहिँ मलाई चाहिँ ओभरअल सबैको उमा चाहिँ अब भाइहरूको नयाँ भाइहरूको पर्फर्मेन्स चाहिँ चित्त बुझ्दैछ। अब हुन चाहिँ हामी क्वाली चाहिँ हुन सकेनौँ। त्यही हो अब नयाँ भाइहरूको चाहिँ मलाई चाहिँ र सबै हाम्रो टिम अफिसियलहरूदेखि कुराहरू बुझ्दा चाहिँ नयाँ भाइहरूको चाहिँ पर्फर्मेन्स राम्रै लागेको छ भन्नु राम्रै छ।
यस्तै नेपाली टोलीका सदस्य पूजन उपरकोटीले युवा टोली सहितको भ्रमण नयाँ अनुभव लिने अवसर भएको बताए। उता 40 वर्षपछि नेपालले कुवेत विरुद्ध गोल गर्दै इतिहास बनाएका दर्शन गुरुङले बलियो टोली विरुद्ध गोल गर्न पाउँदा खुसी लागेको बताए। टुरलाई चाहिँ कस्तो भने अब हामी अब एउटा नयाँ टिम जस्तो भयो होइन। अब कति 20 दिन जति अब यहाँ ट्रेनिङ गऱ्यौँ। अब उता पनि 10 दिन कतारमा ट्रेनिङ क्याम्प भयो। त्यसपछि एउटा राम्रो एक्सपिरियन्सको रूपमा लिन्छु। मलाई चाहिँ खुसी लाग्यो अब कुवेत जस्तो टिमलाई गोल हान्नु पाउँदा चाहिँ। अझै अब हामीले अझै ट्रेनिङ अलिक धेरै गर्न पाएको भए चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो कि जस्तो चाहिँ लागेको थियो। छनौट प्रतियोगिताभर नेपालले कुल 13 गोल खाँदा 1 गोल फर्कायो। पहिलो खेलमा जोर्डनसँग 2-0 गोलले पराजित भएको थियो। फिफा वरियतामा नेपालभन्दा धेरै माथि रहेको कुवेत विरुद्ध नेपालले 4 गोल खाँदा 1 गोल इन्जुरी समयमा फर्काएको थियो। उक्त गोल नेपाल कुवेत विरुद्ध करिब 4 दशकपछि फर्काउन सफल भएको थियो। एक मात्र गोल नेपालका युवा खेलाडी दर्शन गुरुङले गरेका थिए। लगातार 2 खेलमा पराजय पश्चात एएफसी एसियन कपको सम्भावना टरेको नेपाली टोलीले अन्तिम खेल इन्डोनेसियासँग खेलेको थियो। उक्त खेलमा नियमित कप्तान नवयुग श्रेष्ठको स्थानमा पूजन उपरकोटीले कप्तानीको जिम्मेवारी लिएका थिए। सोही खेलमा नेपालले लजास्पद हार भोगेको थियो। 7-0 को फराकिलो हारसँगै छनौटको भ्रमण सकिएको थियो। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभाको आजको बैठकले विनियोजन विधेयक 2079 लाई पारित गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभाको बैठकले बहुमतले पारित गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापारीका प्रतिनिधि राखेर कमिसन लिई बजेट बनाएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित स्थानीय तहमा निर्वाचित पार्टीका जनप्रतिनिधिको प्रशिक्षण कार्यक्रमलाई उद्घाटन गर्दै उहाँले बजेट बनाउँदा अनाधिकृत व्यक्तिहरू राखेको, व्यापारीका प्रतिनिधिहरू राखेर करका दर सेटिङमा राखेको दावी गर्नुभयो। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 12.57 अङ्कले वृद्धि भई 1978.94 अङ्कमा पुगेको छ। यस्तै लगानी उपसमूह 0.06 अङ्कले ओह्रालो लागेको छ। फ्रान्स, जर्मनी र इटालीका नेताहरू उच्चस्तरीय वार्ताका लागि युक्रेनको राजधानी की पुगेका छन्। बिहिबार फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोन, जर्मन चान्सेलर ओलाफ स्कोल्ज र इटालीका प्रधानमन्त्री मारियो द्रागी पोल्यान्डबाट रात्रिकालीन ट्रेन चढेर की पुगेको बीबीसीले जनाएको छ। युक्रेनमा भएको युद्धमा रुसीहरूले आफ्नो सशस्त्र बलको लगभग 20 देखि 30% गुमाएको अमेरिकी जनरल मार्क मिलीले बताएका छन्। कुवेतमा सम्पन्न एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको प्रतियोगितामा सहभागी भएर नेपाली राष्ट्रिय फुटबल स्वदेश फर्किएको छ। चीनमा आयोजना हुने एसियन कपको छनौटका लागि कुवेत भ्रमण गरेको नेपाली टोली बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको हो। टोली स्वदेश फर्किए पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी भने नेपाल फर्किएका छैनन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।